नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। चीनले नेपाली भूमिमा भवन बनाएकोमा सर्वत्र विरोध। निर्माण आफ्नै भूमिमा गरिएको चीनको दाबी। सीमा स्तम्भ हराएका कारण यकिन गर्न समस्या। नेकपा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा जान सर्वोच्चको रोक। कुनै पनि संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश। नियुक्तिलाई यथास्थितिमा राख्न आग्रह। कोरोनाका सक्रिय संक्रमित बढेमा लकडाउन गर्ने तयारी। 25,000 नाघेपछि लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको प्रस्ताव। निको हुनेको संख्या 50,000 नजिक। स्थगित भएका सबै परीक्षा छठ लगत्तै सञ्चालन गर्ने त्रिवीको तयारी। विद्यार्थीले पाएक पर्ने ठाउँबाटै परीक्षा दिन सक्ने। दशैं अगाडि तालिका सार्वजनिक हुँदै। र अमेरिका र चीनबीच तनाव बढ्दै। कोरोना फैलाउन चीन जिम्मेवार रहेको अमेरिकाको आरोप। कसैसँग शीत युद्ध गर्ने नियत नरहेको चीनको स्पष्टोक्ति। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले राष्ट्रिय सभा सदस्यमा नियुक्त हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई कुनै पनि संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश दिएको छ। अधिवक्ता दिनेश त्रिपाठी लगायतले दिएको रिटको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले गौतमको नियुक्तिलाई यथास्थितिमा राख्दै थप संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट पराजित हुनुभएका गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्नुभएको थियो। सर्वोच्चले यही असोज 14 गते दुवै पक्षलाई छलफलका लागि समेत बोलाएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेहरूको संख्या 436 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार थप 1172 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 9449 पीसीआर परीक्षण भएकोमा 426 महिला र 746 पुरुषमा संक्रमण देखिएको हो। देशभरि संक्रमितको संख्या 67,804 पुगेको छ भने उपचारपछि निको हुनेको संख्या 49,954 पुगेको छ। बढी सक्रिय संक्रमितको संख्या पुगेमा लकडाउन गर्न सिफारिस गर्ने निर्णय स्वास्थ्य मन्त्रालयले गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 भन्दा बढी संक्रमित भएमा लकडाउन गर्न सिफारिस गरेको हो। हाल सक्रिय संक्रमितको संख्या 17,000 भन्दा बढी रहेको छ। साथै स्वास्थ्य मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा 1 महिना नखोल्न सिफारिस गर्ने निर्णय भएको उहाँले बताउनुभयो। विभिन्न अस्पताल र प्रयोगशालाहरूले तोकिए भन्दा बढी शुल्क लिने गरेकोमा स्वीकृति दिने निकायले कडाइका साथ अनुगमन गरी कारबाही गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। चीनले हुम्लाको नामखा स्थित नेपाली भूमिमा आफ्नो भवन निर्माण गरेको खबर सार्वजनिक भएपछि नेपालको सीमा सम्बन्धी समस्या फेरि बल्झिएको छ। यस विषयमा सरकारबाट आधिकारिक धारणा सार्वजनिक भएको छैन भने नेपाल स्थित चीनिया दूतावासले सो भवन आफ्नै भूमिमा बनाएको दाबी गरेको छ। एक रिपोर्ट। दुई ठूला राष्ट्रहरूको बीचमा रहेको नेपालले पटक पटक सीमा सम्बन्धी समस्या झेल्दै आएको छ। यसको पछिल्लो उदाहरण हो हुम्लाको नामखामा चीनले नेपाली भूमि मिचेर व्यापारिक भवन बनाउनु। नामखा गाउँपालिका स्थित लाप्चामा चीनले 9वटा भवन बनाएको खबर केही दिन अघि विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएपछि यसको जनस्तरबाट विरोध भइरहेको छ। त्यसमाथि चीनिया दूतावासले यो भूमि चीनकै भएको दाबीसहित विज्ञप्ति जारी गरेपछि बुधबार विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूले दूतावास अगाडि प्रदर्शन पनि गरेका छन्।
लाप्चा स्थित सीमा क्षेत्रमा पिल्लर हराएका कारण यो भूमि नेपालकै हो भन्ने प्रष्ट आधार पनि छैन। नाम्खा गाउँपालिकाले 11 नम्बर पिल्लर खोजी भएमा यसबारे यकिन रूपमा भन्न सकिने जनाएको छ। अब वास्तविकता भन्नलाई चाहिँ अब म भर्खरै हिजो आइतबार त्यो क्षेत्रमा पुगेर आयौँ होइन। अब त्यहाँ त्यो क्षेत्रको त्यो अहिले भवन बनाएको भन्दा 1 घण्टाको दूरीमा चाहिँ हाम्रो 12 नम्बरको पिलर रहेको छ। भूमि मिचिएर बनायो भन्न चाहिँ अब यकिन गर्न सकिँदैन। किन भन्दाखेरि अब 12 नम्बर पिलर मात्रै त्यहाँ छ। अब त्यो पिलरको मार्किङ कसरी गरिएको छ त्यसको पत्ता लगाउनको लागि हामीले अहिले 11 नम्बरको पिलर चाहिँ फेला पार्नु पर्यो होइन। 11 नम्बरको पिलर अहिलेसम्म फेला परेको छैन। अनि खोजी कार्य जारी नै छ। सम्भवतः त्यो फेला पर्यो भने अनि त्यसपछि अब चिनियापट्टि हो कि नेपालको भूमि हो कि भन्ने कुरा चाहिँ स्पष्ट आउँछ। नेपाल र चीन बीच सन् 1961-62 मा पानी ढलो सिद्धान्तका आधारमा सीमाङ्कन भएको हो। पानी ढलो सिद्धान्त अनुसार सीमाङ्कन भएकाले यो भूभाग नेपाल वा चीनमा पर्छ भन्ने विषयमा अध्ययन गर्नुपर्ने बताउनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ। हुम्लाको सीमा रेखा हुम्लाको लोलुङ भन्ज्याङबाट उत्तरतर्फ बढ्दै पन्नुम डाँडो हुँदै लाप्चे भन्ज्याङ 5018 मिटर पुग्छ र लाप्चेको टुप्पाबाट चाहिँ बााउन्ड्री पिलर नम्बर 12 रहेको छ। यसरी यो भनौँ अब पानी ढलोको सिद्धान्त अपनाएका हुन सक्दा तिमीले बनायो भनेको संरचना पानी ढलोको उत्तर पर्छ कि पानी ढलोको दक्षिण पर्छ त्यो राम्ररी अध्ययन गर्नुपर्छ। अध्ययन नगरिकन केही भन्न सकिँदैन। साबिकमा पानी ढलोको सिद्धान्तले अङ्कन रेखाङ्कन भएको छ। अब यो चीनले बनाएको चाहिँ पानी ढलोभन्दा उत्तर पर्छ कि दक्षिण पर्छ यो राम्रो मैले अध्ययन गरेको छैन। अध्ययन नगरिकन भन्न सकिँदैन। जसले पनि भन्दाखेरि चाहिँ यो अध्ययन गरेर मात्रै भन्नुपर्छ। म अध्ययन गर्दैछु। दुई ठूला ढुङ्गा बीचको तरुलको रूपमा लिएको नेपालको सीमामा चीन र भारत दुवैले बेला बेलामा हस्तक्षेप गर्ने गरेका छन्। भारतसँगको सीमा विवाद त वर्षौंदेखि कायमै छ। नेपालले उच्च स्तरबाटै पहल गरी सीमा सम्बन्धी समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्न जरुरी छ। मेनुका बस्नेत, टिभी टुडे HD, काठमाडौँ। कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियान सुरु गरेका छन्। कोभिड-19 संक्रमणबाट निको भएपछि प्लाज्मा दान गरी थप 4 जनासम्म संक्रमितको जीवन रक्षा गर्न सकिने भन्दै संक्रमण निको भएका व्यक्तिहरूले काठमाडौँको त्रिवी शिक्षण अस्पतालबाट प्लाज्मा दान अभियान सुरु गरेका हुन्। प्लाज्मा संकलनका लागि अस्पतालमा प्लाज्मा ब्याङ्कको स्थापना गरिएको त्रिवी शिक्षण अस्पतालका सूचना अधिकारी राम विक्रम अधिकारीले बताउनुभयो। जुन जीवनसँग चाहिँ मृत्युसँग चाहिँ लडिरहेका त्यस्ता बिरामीहरूको लागि एउटा सञ्जीवनीको काम गर्छ यो प्लाज्माले। त्यसले एन्टिबडी फर्मेसन गरेर उसको जीवन बचाउन चाहिँ अरे मद्दत गर्छ। त्यसैले हामीलाई प्रेरणा दिएर अहिले हाम्रो खास गरेर डाक्टर अञ्जन श्रेष्ठ भन्ने हुन्छ यहाँ, उहाँकै पहलमा हामीले यो ब्याङ्क स्थापना गऱ्यौँ। यहाँको इन्चार्ज हुनुहुन्छ नुमाया गुरुङ, उहाँको पनि उत्साह, उहाँको चाहिँ सहयोग सबैले गर्दाखेरि हामीले यो मसिन राखेर यो प्लाज्मा कलेक्सन सेन्टर एउटा खडा गर्न सकेका छौँ। अभियान आरम्भ गर्नका लागि आयोजित कार्यक्रममा कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले संक्रमितहरूको आत्मबल बलियो भए सजिलै भाइरसलाई जित्न सकिने बताएका छन्। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन गठन भएका संसदीय समितिले विभिन्न विषयमा छलफल गरी सरकारलाई निर्देशन दिने गरेका छन्। तर संसदीय समितिले दिएका निर्देशनहरूको कार्यान्वयनमा भने सरकार खासै जिम्मेवार भएको पाइँदैन। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले यसअघि दिएका विभिन्न निर्देशनहरूको कार्यान्वयनको अवस्थाको विषयमा छलफल गर्न राखेको बैठकमा उपस्थित सांसदहरूले समितिले यसअघि विभिन्न निकायलाई दिएको निर्देशनहरूको कार्यान्वयन नभएको बताएका छन्।
राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समितिले विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयन फितलो भएको बताउनुभयो। त्यो निर्देशन कार्यान्वयन नभएको कारणले अहिले मैले के भन्न चाहन्छु भने कतिपय मन्त्रीज्यूहरूलाई हामीले बोलायौँ, रिपोर्टिङ ल्यायौँ, त्यो उहाँहरूले दिएको रिपोर्टिङ पनि अब सत्यता रहेन। छलफलमा नेपाली कांग्रेसकी सांसद रंगमती शाहीले पछिल्लो समय कोभिडको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको बताउनुभयो। हुम्ला जिल्लामा कोभिडको असर नपरे पनि कर्णाली कोरिडोरको काम रोकिनु त्यसैको उदाहरण भएको भन्दै समितिले त्यस्ता विषयलाई पहिलो प्राथमिकतामा राखेर गम्भीर रूपमा निर्देशन दिनुपर्ने बताउनुभयो। तर पनि यहाँ बहाना कोभिड भयो, कमाइ खाने भाडा मात्र भयो कि सरकारदेखि अब ठेकदारसम्म कर्मचारीसम्म यो कमाइ खाने भाडा भयो भन्ने चाहिँ मैले एउटा फिलिङ गरेको छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद केदार सिगदेलले कुनै पनि आयोजना गुणस्तरीय भए नभएको सम्बन्धमा समितिले दिएका निर्देशनहरू अहिलेसम्म पनि कार्यान्वयन नभएको देखिएको बताउनुभयो। सङ्घ प्रदेश र स्थानीयका कस्तो कस्तो प्रकारका आयोजना हुन् भन्ने कुराको पनि स्पष्ट चाहिँ आधार चाहिँ प्राप्त होस् भन्ने कुरा हाम्रो निर्देशनमा थियो। त्यो कुरा आयो कि आएन? सरकारले संसदीय समितिले दिएका निर्देशनहरूको पालना मात्रै गर्दा पनि सरकारको काम प्रशंसनीय हुने थियो। तर निर्देशन दिने र त्यसको पालना गर्नेहरू एउटै राजनीतिक स्वार्थको धरातलमा रहने गरेकाले न त सरकारले जिम्मेवारीपूर्वक काम गर्छ, न संसदीय समितिले नै आफ्ना निर्देशनहरू पालना भए नभएको विषयमा चासो राख्छ। ब्युरो रिपोर्ट, टिभी टुडे एसडी, काठमाडौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले स्वास्थ्य सुरक्षा सामग्री पीपीई लगायत मास्क परीक्षण गर्ने यन्त्र तयार गरेको छ। बजारमा पाइने थरीथरीका पीपीई लगायत मास्कको गुणस्तर पहिचान गर्न नास्टले मुलुकमै पहिलो पटक यो प्रविधि निर्माण गरेको हो। नेपालमै पहिलो पटक नेपाल गुणस्तर तथा नापतौल विभागको मान्यता अनुरूप यो यन्त्र निर्माण गरिएको नास्टका वरिष्ठ प्राविधिक अधिकृत डाक्टर शंकर ढकालले बताउनुभयो। यो यन्त्रलाई प्रोटेक्टिभ क्लोथिङ पेनिट्रेसन टेस्ट डिभाइस पीसीटी नाम दिइएको छ। यन्त्रले नेपालमा बनेका मास्क तथा पीपीईलाई प्रमाणीकरण गरेर बजार प्रवर्धनका लागि सघाउने नास्टको विश्वास छ। त्रिभुवन विश्वविद्यालयले कोभिड-19 का कारणले रोकिएका परीक्षा आउँदो 6 लगत्तै सञ्चालन गर्ने गरी तयारी थालेको छ। त्रिभुवनले विद्यार्थीलाई पाएक पर्ने ठाउँबाट नै परीक्षा दिने वैकल्पिक व्यवस्थासहित तयारी भइरहेको परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। यसका लागि तयारी गर्न त्रिवी कार्यकारी परिषद, परीक्षा सुधार तथा समन्वय परिषद र केन्द्रीय परीक्षा सञ्चालन समितिले सम्बन्धित कार्यालयलाई निर्देशन दिएको छ। त्रिवीले कोभिड-19 का कारणले सबै रोकिएका परीक्षा 6 लगत्तै गर्ने गरी दशैं अगाडि नै परीक्षाको कार्यतालिका सार्वजनिक गर्न पनि सम्बन्धित डिन कार्यालयलाई पत्राचार गरिसकेको छ। त्रिवीले आंशिक रूपमा छुटेका परीक्षा भने दशैं र तिहारको बीचमा गर्न सक्ने जनाएको छ। संसदको महिला तथा सामाजिक समितिले राष्ट्रिय निर्देशन ऐन 2018 लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। मौजुदा ऐन समय सापेक्ष नभएकाले प्रस्तावनादेखि दण्ड सजाय लगायतका प्रावधान परिमार्जन गरी संशोधन गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। नेपाल बाल संगठन लगायत वर्गीय तथा व्यावसायिक संगठन गठन गर्ने आधारको रूपमा रहेको ऐन परिमार्जन गरी संहिताको मर्म अनुसार बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको समिति सभापति निरु देवी पालले बताउनुभयो। समितिले बाल संगठनको पूर्व कार्य समितिले आफ्नो अभिलेख नबुझाएकाले समाज कल्याण परिषदको रहबरमा 15 दिनभित्र बुझाउन पनि निर्देशन दिएको छ। विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिएको छ। बिना अक्सिजन 10 पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका शेर्पाको
5 असोजमा काठमाडौँ स्थित छोरीको घरमा निधन भएको थियो। उहाँको बुधबार टेकु दोभानमा धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। उहाँको पार्थिव शरीरमा पर्यटन मन्त्री योगेश भट्टराईले राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गर्नु भएको थियो। सुरक्षाकर्मीहरूले शेर्पाप्रति सलामी अर्पण गरेका थिए। सगरमाथा आरोहणमा विश्व रेकर्ड बनाउनु भएका शेर्पा हिउँ चितुवा उपनामले चिनिनुहुन्छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारले कालोबजारी गर्ने व्यापारीहरूबाट जफत गरेको प्याज बिहीबारदेखि बिक्री वितरण गर्ने भएको छ। सरकारले कालोबजारी गरेको आरोपसहित काठमाडौँ उपत्यकाका विभिन्न स्थानका व्यापारीहरूबाट जफत गरेको करिब 12,000 केजी प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत बिहीबारदेखि बिक्री वितरण गर्ने भएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका योजना विभागका विभागीय प्रमुख शर्मिला सुवेदीले प्याज ढुवानी लागत र प्याकेजिङ सहित प्रति केजी 60 रुपैयाँको दरले उपभोक्तालाई बिक्री गर्न लागि समेत बताउनुभयो। जफत गरिएको प्याज चाहिँ बिक्री वितरण गर्ने भनेर हिजो मात्र निर्णय भयो। त्यस पछाडि हाम्रो अब अलिकति तयारी पनि त्यसलाई चाहिँ हाम्रो गोदामसम्म ल्याउने, त्यस कारण बिक्री गर्न प्रबन्ध मिलाउने त्यो तयारीको कारणले गर्दाखेरि ढिलाइ भएको हो। सम्भवतः भोलिबाट त्यो बिक्री सुरु हुन्छ। 1200 केजी छ भन्ने छ, त्यसलाई चाहिँ हामीले प्रति केजी 60 रुपियाँको दरले चाहिँ बिक्री गर्ने भनेर हामीलाई त्यो म्यान्डेट। गत सातादेखि भारतले प्याज निर्यातमा रोक लगाएपछि व्यवसायीले कृत्रिम अभाव गराएर कालो बजारी गरिरहेका छन्। धानको बाला लाग्ने समयमा धानमा फड्के किरा लाग्न थालेपछि चितवनका किसानहरू चिन्तित बनेका छन्। किसानहरूले विभिन्न विषादीको प्रयोग गरे पनि फड्के किराले नछाडेपछि किसानहरूलाई अब कसरी धान बचाउने हो भन्ने चिन्ताले सताएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनका प्रमुख मेघनाथ तिमेल सिन्हाले इच्छा कामना बाहेकका जिल्लाका सबै स्थानीय तहका किसानहरूको खेतमा फड्के किराले आतंक फैलाएको बताउनुभयो। उहाँका अनुसार गत वर्षभन्दा यस वर्ष चितवनको धानमा बढी रोग र किरा देखिएको छ। किसानहरूले अन्धाधुन्ध रासायनिक औषधिको प्रयोग गरेको भन्दै प्रमुख तिमेल सिन्हाले फड्के किरा नियन्त्रणका लागि इभिडाइक्लोपिड वा एसिफेट समूहका विषादी सही तरिकाले धानको डाँठमा पर्ने गरी 2 पटक हाल्न सुझाव दिनुभयो। अब विश्व समाचार। दुई ठूला शक्ति राष्ट्रहरू अमेरिका र चीन बीच तनाव उत्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घको जारी महासभामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका लागि चीन जिम्मेवार रहेको आरोप लगाएपछि दुई देशबीच तनाव उत्पन्न भएको हो। महासभालाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले विश्वमा कोरोना महामारी फैलाउन चीन जिम्मेवार रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यस कुराको उल्लेख गरेका छन्। यता चीनिया राष्ट्रपति सी जिनपिङले आफ्नो मुलुकको कुनै पनि मुलुकसँग शीत युद्ध गर्ने नियत नभएको प्रश्न पार्नु भएको छ। न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घीय महासभा यस वर्ष कोभिड-19 का कारण भर्चुअल रूपमा आयोजना भइरहेको छ, जसमा प्रत्येक राष्ट्रबाट एकजनाले रेकर्डेड भाषण उपलब्ध गराएर प्रतिनिधित्व गरिरहेका छन्। अब खेल समाचार। कोरोना भाइरसको महामारीका कारण गत चैत महिनादेखि बन्द फुटसल बुधबारदेखि सञ्चालनमा आएको छ। फुटसल व्यवसायीहरूको छाता संगठन नेपाल फुटसल संघले विज्ञप्ति जारी गर्दै व्यवसायी निकै मारमा परेका कारण आजदेखि फुटसल सञ्चालन गर्ने निर्णय गरिएको जनाएको छ। नेपाल सरकारले होटल, रेस्टुरेन्ट, सार्वजनिक यातायात लगायत भेडभाड हुने क्षेत्रलाई खोल्ने निर्णय गरे पनि समूहमा खेलिने खेल र गतिविधि गर्न अझै अनुमति
नदिएका प्रति सङ्घको ध्यान आकर्षण भएको अध्यक्ष राज महर्जनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सङ्घले जिल्ला प्रशासन कार्यालयसित सावधानी अपनाएर खेल सञ्चालन गर्नका लागि अनुमति मागेको थियो। सङ्घले एकपटकमा 10 जनालाई मात्र खेल्न अनुमति दिने निर्णय गरेको उहाँले बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार फुटसल सञ्चालन गरिने सङ्घले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। चीनले नेपाली भूमिमा भवन बनाएकोमा सर्वत्र विरोध। निर्माण आफ्नै भूमिमा गरिएको चीनको दाबी। सीमा स्तम्भ हराएका कारण एकिङ गर्न समस्या। नेकपा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा जान सर्वोच्चको रोक। कुनै पनि संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश। नियुक्तिलाई यथास्थितिमा राख्न आग्रह। कोरोनाका सक्रिय संक्रमित बढेमा लकडाउन गर्ने तयारी। 25,000 मागेपछि लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको प्रस्ताव। निको हुनेको संख्या 50,000 नजिक। स्थगित भएका सबै परीक्षा छठ लगत्तै सञ्चालन गर्ने त्रिवीको तयारी। विद्यार्थीले पाएक पर्ने ठाउँबाटै परीक्षा दिन सक्ने। दशैं अगाडि तालिका सार्वजनिक हुँदै। र अमेरिका र चीन बीच तनाव बढ्दै। कोरोना फैल्याउन चीन जिम्मेवार रहेको अमेरिकाको आरोप। कसैसँग शीत युद्ध गर्ने नियत नरहेको चीनको स्पष्टोक्ति। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।